वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो नमस्कार। आजको सन्देश नेपालको प्रस्तुति कार्यक्रम वास्तविकताको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरूलाई थाहै छ, कार्यक्रम वास्तविकता हरेक शनिबार बिहान ठिक 6 बजे आउने गर्दछ। हामी आशा गर्दछौ तपाईँहरू सबैजना कार्यक्रम हेरेर आशिषको महसुस गर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ। कार्यक्रम अगाडि बढाउन चाहन्छु यो आत्मिकी भजनबाट। जसरी मोरले मृगले पानीको जसरी मोरले मृगले तृष्णा गर्दछ जसरी मोरले मृगले पानीको तृष्णा गर्दछ म पनि परमेश्वरको निम्ति तिर्खाउँदछु मेरो आत्मा यो मेरो आत्मा परमेश्वरको निम्ति यो मेरो आत्मा परमेश्वरको यो मेरो परमेश्वरको निम्ति परमेश्वरको निम्ति परमेश्वरको निम्ति तिर्खाउँदछ मेरो आत्मा। यो सुमधुर आत्मिकी भजनपछि फेरि पनि कार्यक्रम वास्तविकतामा स्वागत गर्दछु। दर्शकवृन्द, धर्मशास्त्र बाइबलले भन्छ जसरी मानिसलाई स्वस्थ राख्न पौष्टिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै आत्मिकी जीवनलाई स्वस्थ राख्न परमेश्वरको जीवित वचनको आवश्यकता पर्दछ। तसर्थ अबको समयमा हामी आत्मिकी भोजन ग्रहण गर्नेछौँ। परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशु ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशुको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँलाई मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले यसलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् यसलाई यस संसारमा पठाउनु भयो। यसु यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकको अध्याय 8 26 40 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरुसलेमबाट गाजातर्फ जाने बाटोमा जाओ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए, त्यहाँ इथियोपियन नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरुसलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यसैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। फिलिप तिनी कहाँ दौडिएर गए र तिनलाई यसैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँ लिएर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँ बप्तिस्मा लिन सक्नुहुन्छ। त्यसले जवाफ दिए, येशु ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु। तिनले रथ रोक्ने आज्ञा दिए। अनि फिलिप र नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अस्तुतमा देखा परे र कैसेरियामा नपुगिन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। अहिले पढेको खण्डमा एकजना मानिसको कथा छ, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी थिए र जसलाई राजदरबारको सबै सम्पत्तिको कोषाध्यक्षको जिम्मा दिइएको थियो।
आजको सन्देशको शीर्षक छ जीवन परिवर्तन गर्ने सुसमाचार। एक दिन ती इथियोपियन महारानीका कोषाध्यक्ष युरुसलेममा आराधना गर्न आफ्नो रथमा चढेर फर्कने क्रममा सुसमाचार प्रचारक फिलिप नाम गरेको एकजना येशूका चेलासँग भेट भयो र जसले येशूको सुसमाचार सुनाए। येशूको सुसमाचार सुनेपछि ती पदाधिकारीले त्यति नै बेला उहाँमाथि विश्वास गरे र तिनको जीवन परिवर्तन भयो। यस कथामा ती इथियोपियन पदाधिकारीको जीवन परिवर्तनको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, धर्मशास्त्र बुझ्ने इच्छा भएको मानिस। ती पदाधिकारीले आफ्नो रथमा चढेर बाइबल धर्मशास्त्रको एउटा खण्डबाट पढ्दै थिए, जुन यस प्रकार छ, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन, उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन, उसको पुस्ताको बयान कसले गर्ने, किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। यहाँ काटिन लागिएको भेडा वा उन कत्रन लागिएको थुमाको कुरा गरिएको छ। यहाँ अपमानित र अन्यायमा परेको व्यक्तिको कुरा पनि गरिएको छ। तर यो कसको बारेमा लेखिएको हो सो कुरा तिनले बुझेका थिएनन्। त्यति नै बेला फिलिप नाउँ गरेका एकजना येशूका चेला त्यहाँ पुगेर ती पदाधिकारीले पढेको खण्ड सुनेका थिए। उनले तिनलाई सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? त्यसपछि तिनले भने, कसैले नबुझाइकन म कसरी बुझ्न सक्छु? अनि तिनले फिलिपलाई यसो भनेर अनुरोध गरे, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका छन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? यहाँ ती पदाधिकारीले धर्मशास्त्र बुझ्न इच्छा गरेको देखिन्छ। यो राम्रो इच्छा हो। बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टको बारेमा लेखिएको छ। येशू आउनुभन्दा हजारौँ वर्ष अघि नै उहाँको बारेमा लेखिएको थियो। ती पदाधिकारीले पढेको खण्ड येशूकै बारेमा लेखिएको थियो। यहाँ येशूलाई काटिन लगिएको भेडाको थुमासँग तुलना गरिएको छ। यहाँ बयान गरिएका फिलिपले यो कुरा स्पष्ट पारे, येशू निर्दोष र निष्पाप हुँदाहुँदै पनि उहाँमाथि अन्याय गरियो र उहाँलाई मारियो। उहाँ हामी पापी मानिसको निम्ति मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरा फिलिपले तिनलाई बुझाए र तिनले बुझे। यहाँ लेखिएको छ, तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यस खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। जसले धर्मशास्त्र पढ्छ, बुझ्ने इच्छा गर्छ, अरूबाट सुन्छ र बुझ्छ, त्यसको जीवन परिवर्तन हुन्छ। दोस्रो, येशूको सुसमाचारमा विश्वास गर्ने मानिस। यहाँ बयान गरिएका इथियोपियन पदाधिकारीले येशूको सुसमाचार सुने र उहाँमाथि विश्वास गरे। त्यसपछि तिनको जीवन परिवर्तन भयो। त्यो परिवर्तन वास्तविक परिवर्तन थियो, त्यो विश्वासबाट आएको परिवर्तन थियो। तर त्यो विश्वास सुनाइबाट आयो, जब तिनले फिलिपबाट येशूको बारेमा सुने। बाइबलमा लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। फिलिपबाट वचन सुनेपछि ती पदाधिकारीले भने, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु। ती पदाधिकारीको निम्ति यो एउटा अत्यन्तै महत्त्वपूर्ण
निर्णय थियो। यो निर्णय मुखको निर्णय मात्र थिएन, तर हृदयबाट आएको निर्णय थियो। तिनले यीशुलाई आफ्नो हृदयले विश्वास गरेका थिए। त्यही विश्वासलाई तिनले आफ्नो मुखले व्यक्त गरे। तिनले परमेश्वरको वचन पढे, अरूबाट सुने, यीशुको बारेमा बुझे र उहाँमाथि विश्वास गरे। त्यसपछि तिनको जीवन परिवर्तन भयो। तपाईँ पनि परमेश्वरको वचन बाइबल पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र यीशुमा विश्वास गर्न सक्नुहुन्छ। निश्चय तपाईँको जीवन परिवर्तन हुनेछ। तेस्रो, यीशुको वचन पालन गर्ने मानिस। ती पदाधिकारीले यीशुमाथि विश्वास मात्र गरेनन्, तर उहाँको वचन पालन पनि गरे। यीशुले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। यीशुमाथि विश्वास गर्नेहरूले पालन गर्न पर्ने धेरै कुराहरू छन्। तीमध्ये बप्तिस्मा मुख्य आज्ञा हो। यो पानीद्वारा गरिने एउटा बाहिरी विधि हो, जुन यीशुमाथि विश्वास गर्ने हरेक व्यक्तिले लिन पर्छ। यो सामान्य विधि मात्र होइन, तर यो पवित्र विधि पनि हो। यहाँ ती इथियोपियन पदाधिकारीले पालन गरे। तिनले फिलिपबाट यीशुको नाममा बप्तिस्मा लिए। तिनको जीवन परिवर्तन भयो, जसको परिणाम स्वरूप तिनी रमाउँदै आफ्नो बाटो लागे। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यीशुको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने, उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यीशुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। यीशुको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। दर्शकवृन्द, जहाँ इच्छा त्यहाँ उपाय, अझ भनौँ त आठ म पुर्याइदिन्छु भन्ने भनाइ त हामी सबैले सुनेकै छौँ। आजको प्रवचनमा पनि हामीले एकजना मानिस जसलाई परमेश्वरको वचन बुझ्ने उत्कट इच्छा भएको र फिलिप जो परमेश्वरका जन हुनुहुन्थ्यो
उहाँले धर्मशास्त्रबाट परमेश्वरको वचन बुझाउनलाई सहायता गर्नुभएको कुरा थाहा पायौँ। जब ती मानिसले धर्मशास्त्रको वचन स्पष्टसँग बुझे, त्यस पश्चात परमेश्वरको सुसमाचारमा विश्वास गरे। अन्तत फिलिपद्वारा नै पानीको बप्तिस्मा पनि लिए, जसले परमेश्वरलाई दृढताका साथ सदैव पछ्याउने संकेत दिदछ। कतिपटक हामी पनि धर्मशास्त्रमा लेखिएका सबै वचनहरू स्पष्टसँग बुझ्न सक्दैनौँ, जसले हामीलाई उहाँमा निरन्तर विश्वासमा रहन र उहाँका आज्ञाहरू पालन गर्न सकिरहेका हुँदैनौँ। त्यसैले धर्मशास्त्र बाइबलमा लेखिएका वचनहरू स्पष्टसँग बुझ्नु र नबुझेकाहरूलाई बुझाउनु अति महत्त्वपूर्ण कुरा हो। ती मानिस जस्तै धर्मशास्त्रमा लेखिएका कुनै पनि वचनहरू बुझ्न सकिरहनु भएको छैन भने नियमित मण्डली जाने गर्नुहोस्, धर्मशास्त्र अध्ययन गर्नुहोस् र यस सम्बन्धी ज्ञान भएका व्यक्तिहरूसँग बुझ्नको लागि सहायता माग्नुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरन्थीको पुस्तक 5:17। जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु, ललितपुर, फोन नम्बर 5590-1648, 5591-865, मोबाइल नम्बर 9851-81-147, 9841-34-96-18। टेलिभिजन कार्यक्रम वास्तविकता द राइटी। मको हुँदा सारा सृष्टिको प्रभुले मेरो नाम वास्ता गर्छ, मेरो चोट महसुस गर्छ। मको हुँदा बिहानको चम्किलो ताराले मेरो भाग्य गरिँदैन, उज्यालो बाटोमा डोरिन्छ। होइन तर तपाईँले जे गर्नुभयो, मैले के गरेर होइन तर तपाईँ जो हो। म हुँ पहिल्यै जाने फुल, आज छु भोलि हुने छैन, समुद्रको छाल जस्तै बापै उडी जाने, तर मैले बोलाको सुन्नुहुन्छ, प्रभु मलाई सम्हाल्नुहुन्छ। मलाई भन्नुभयो म को हुँ, तपाईँकै हुँ। जसले मेरो पाप देख्छ तर माया
सम्हालिएको हुन्छु जसले आदि शान्त गर्छ मलाई बोलाउँछ मेरो हृदय शान्त हुन्छ आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता द रियालिटी दर्शकवृन्द यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह र सुझाव पठाउन नभुल्नुहोला सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी जिपिओ बक्स 2965 EPC 2966 ललितपुर नेपाल फोन नम्बर 5599186550905 इमेल moh.radiomministry@gmail.com messages of hope@wling.com.np वेबसाइट www.mohnepal.org फेसबुक www.facebook/messages of hope nepal SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 सेन्ड गर्नुहोस् हवस् त आजको कार्यक्रम यति नै अर्को हप्ता शनिबार बिहान ठिक 6 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ तपाईँहरूको यो साता आशिषमय रहोस् नमस्ते जय मसीह